विज्ञान विज्ञान कुन सर पढ्बे हो सूर्यदेव सर नै एलो अभी तला नै एले कहिला मालुम नै अनि जाडोको समयमा झ्याल ढोका लगाउनु पर्ने यो यो स्कुलमा केही व्यवस्था छैन झ्याल ढोका झ्याल ढकाउनु लगाउनु पर्छ कम्प्युटर चालु भएको छैन अनि त्यो विषय पनि सकिहालेछ अनि कम्प्युटर चालु भएको छैन धेरै दिनदेखि यहाँका प्रमुख समस्या के रहेको छ भने यहाँ चाहिँ टिचरको धेरै अभाव छ मलाई लाग्छ कि माविको दुई तिनवटा टिचर मात्रै हुनुहुन्छ तल्लो स्तरका टिचरहरूले नै 10 कक्षा पनि पढाउनुहुन्छ यस चाहिँ हेर्दाखेरि धेरै समस्या भइराखेको छ त्यसमा पनि हाम्रो म्याथ विषयको धेरै समस्या छ हाम्रो साइन्सको टिचर म्याथ पढाउनुहुन्छ उहाँ भन्नुहुन्छ कि म चाहिँ म्याथ भनेको चाहिँ प्र्याक्टिस गरेपछि मात्रै हुन्छ सर भन्नुहुन्छ कि म प्र्याक्टिस गर्न छोडेको सरको भनाइ पनि ठिकै हो किनभने उहाँ चाहिँ साइन्स पढाउने टिचर अनि म्याथको चाहिँ त्यति केयर गर्नु भएन अहिले चाहिँ त्यो सरले भन्नुभएको छ कि मलाई म नै म्याथ विषय हेरिदिन्छु भनेर यसो अनि सर नै आएर हेरिदिनुहुन्छ त्यस कारणले मेरो यही अपेक्षा छ कि हामीले चाहिँ छिटोभन्दा छिटो शीघ्र म्याथको टिचर पठाइदिनु त्यति मात्र नभएर हाम्रो चाहिँ यहाँ स्वास्थ्य विषय पनि पढाइ भइराखेको छैन स्वास्थ्यको ऊ अशोक सर नै पढाउनु हुन्थ्यो हेल्थ विषय अनि त्यो सर चाहिँ सर्वा भएर गइसकेपछि खाली नै छ त्यो घन्टी पनि भन्नलाई मात्रै हो नि शुल्क सरकारले त सबै नि शुल्क गरिदियो शिक्षा पनि नि शुल्क गरिदियो स्वास्थ्य पनि नि शुल्क गरिदियो भन्नलाई मात्रै हो अहिले त्यही हेल्थ पोस्टमा जानुहोस् माग्न केही भन्छ छैन त्यो सरकारले भन्ने मात्रै हो कि सबै थोक नि शुल्क भएको तर व्यवस्था त्यसको छैन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा चिन्ता चासो र गुनासोसहितको हरेक आवाज जनताको अदालतमा कार्यक्रम जन जनको चासो कार्यक्रम जनचासो दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ यतिखेर हामी राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनरजुल्ला जुन भर्दिवास नगरपालिका वडा नम्बर 9 पर्छ यो क्षेत्रको एउटा पुरानो विद्यालय 2030 सालमा स्थापना भएको विद्यालयको विषयमा आज तपाईँहरूको बिचमा हामी कुराकानी गरिरहेका छौँ स्थापना भएको 46 वर्षपछि हो यो विद्यालयको इतिहास जति बलियो छ त्यति बलियो शैक्षिक व्यवस्थापन हुन नसक्दाखेरि चासो गुनासो र चिन्ता बढिरहेको छ हो आज हामी यिनै चासो गुनासो र चिन्तालाई हामी आज दिनभरि स्कुलमा बसेर कक्षा कोठामा पुगेर फिल्डमा पुगेर शौचालयको अवस्था नजिकबाट निहालेर आज हामी क्यामेरामा कैद गरेका छौँ र तपाईँलाई हामी देखाउँदैछौँ यो विद्यालय खुलिसकेपछि बन्द नभएसम्म यो विद्यालयमा दिनभरि के कस्ता गतिविधि हुँदो रहेछ त गर्नुपर्ने काम के हो र के गरिँदैन जे गर्नुपर्ने हो त्यो किन गरिँदैन जे गर्नु हुँदैन त्यो किन गरिन्छ हो यसैको वाद विवाद यसैको चिन्ता र चासोको विषयमा आज कार्यक्रम जनचासो केन्द्रित छ हामी 10 बजे विद्यालय गेटमा पुग्दाखेरि हामीले 16 शिक्षकलाई विद्यालयमा पायौँ खुसीको कुरा हो समयमा शिक्षकहरू विद्यालयमा आएको हामीले पायौँ बालबालिकाहरू पनि समयमै विद्यालय आएको हामी पायौँ केही शिक्षक र केही बालबालिकाहरू मात्र समयमा आउन सक्नु भएन यो एउटा समस्या देखियो अर्को कुरा समयमै प्रे घन्टी लाग्यो राष्ट्रिय गान पनि यो स्कुलमा गाएको हामी पायौँ अनुशासनका पाठ पनि थोर बहुत सिकाएको हामीले पायौँ 10:30 पहिलो घन्टी लाग्यो बच्चाहरू क्लासमा पस्नुभयो शिक्षक पनि क्लासमा पस्नुभयो त्यसपछि निरन्तर पहिलो दोस्रो तेस्रो चौथो घन्टी बित्दै गयो उत्साह पनि शिक्षकमा घट्दै गयो बालबालिकामा पनि उत्साह कायम भएको हामीले पाएनौँ टिफिनपछि जति राम्रो टिफिन अगाडिको शैक्षिक वातावरण थियो यो विद्यालयको त्यो हामीले पाएनौँ टिफिनपछि किन हो विद्यालयमा शिक्षक अभावको कुरा सुनिएको छ विद्यालयमा भौतिक पूर्वाधारको कमी छ र समुदायको त चासो छँदै छैन भनेर गुनासो आएको छ यही चिन्ता चासो र गुनासोलाई आज हामी एक दिनभरि के भयो भनेर तपाईँलाई देखाउन गइरहेका छौँ यो कार्यक्रम अन्तिम समयसम्म तपाईँहरूले हेर्नुहोला सक्दो सेयर गरेर स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारसम्म
पुर्याउनु होला। कतिपय समस्या त विद्यालय प्रशासनमा देखियो, कतिपय समस्या यहाँको नेतृत्व तहमै देखियो, कतिपय समस्या सरकारले यो स्कुलप्रति ध्यान दिन नसक्दाखेरि लथा लिङ्ग भनेको समस्या देखियौँ। खाने पानी शौचालयको प्रबन्ध सोचेकै जस्तै हामी पायौँ। अपेक्षा छ यो कार्यक्रम अन्तिम समयसम्म तपाईँहरू हेर्नुहोला। स्कुल 10 बजे खुल्यो, 4 बजे बन्द भयो र कतिपय कक्षाहरू शिक्षक अभावमा पुरा घन्टी पढाइ हुन सकेन भने कतिपय कक्षामा सरहरू हुँदाहुँदै पढाउन जानु भएन, मोबाइल खेलाएर बस्नुभयो, यो पनि तितो यथार्थ यही छ। हेर्नुहोस् आजको यो दिनभरिको रिपोर्टिङ तपाईँहरूको बिचमा राख्न गइरहेका छौँ। हामीलाई कसैलाई नङ्ग्याउनु छैन, कसैलाई दुःख दिनु छैन, मात्र हामी देश बनाउन हिँडेका एकजना अभियन्ता हौँ। त्यस हुनाले यी कुराहरू तपाईँहरूको बिचमा हामी परिवर्तनका लागि राखिरहेका छौँ। Form your line crosswise. Cover up. Hands side. Hands up. Hands side. Hands down. Now be ready for national anthem. 3, 2, 1, start. यतिखेर हामी राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ भनरजुल्लाको कक्षा 6 छौँ। यतिखेर दोस्रो घन्टी बिदिएर तेस्रो घन्टी लागिसकेको छ, तर यो कक्षामा पढाउने सर अहिलेसम्म आउनुभएको छैन। दोस्रो घन्टी पढाउने सरको जिम्मेवारी थियो हाम्रो हेड सर सूर्यदेव महतोको, तर उहाँ चाहिँ यो कक्षा पढाउन आउनु भएन र 6 कक्षाको यो विज्ञान घन्टी त्यसै खाली नै गयो। हेड सर यहीँ अफिसमै हुनुहुन्छ तर उहाँ आउनु भएको छैन। हामी 12 बजे यो कक्षामा आइपुग्दाखेरि तेस्रो घन्टी लागिसकेको छ, र तेस्रो घन्टी लाग्दा पनि अर्को सर पनि यहाँ प्रवेश गर्न सक्नु भएको छ। यहाँ हामीसँग जम्मा यतिखेर यसमा 6 वटा बेन्च खाली छ र 6 वटा 7 बेन्चमा चाहिँ विद्यार्थीहरू छन्। पूर्ण रूपमा विद्यार्थीहरू पनि कक्षा कोठामा आइपुगेको छैन, विद्यार्थी अनुपस्थित रहेको तपाईँ देखिराख्नु भएको छ। यो कक्षा 6 को हालत हो र
र यो हालत तपाईँलाई म बताइराखेको छु कार्यक्रम जनचासो मार्फत। मेरो नाम पूजा कुमारी महतो हो। कति कक्षा पढ्छ? कक्षा म कक्षा 6 मा पढ्छु। अखन कुन विषय छ तोर दोस्रो घण्टी? दोस्रो विज्ञान। विज्ञान कुन सर पढ्बे हो? सूर्यदेव सर। नै एलो अभी तला? नै एले। कैला? मालूम नै। मेरो नाम शिवकुमार म कक्षा 6 मा पढ्छु। अनि जाडोको समयमा झ्याल ढोका लगाउनु पर्ने यो यो स्कुलमा केही व्यवस्था छैन झ्याल ढोका झ्याल ढकाउनु लगाउनु पर्ने। कस्तो समस्या भइरहेको छ? धेरै समस्या भइरहेको छ। पानी ट्याङ्कीमा फोहोर छ, सफा गर्नु गर्दैन। पानी फोहोर छ सर। मेरो नाम हो कम्प्युटर चालु भएको छैन अनि त्यो विषय पनि सकिहालेछ अनि कम्प्युटर चालु भएको छैन धेरै दिनदेखि भएको छैन, पनि चालु भएन। पढाइ हुन्छ कि हुँदैन? हुन्छ छ। कुन सरले पढाउनुहुन्छ? इन्द्र सरले पढाउनुहुन्छ। त सिक्न पाउँदैन कम्प्युटर? होइन, देखेको पनि छैन कम्प्युटर? पाँचमा हेरेको थियो कम्प्युटर, पाँच कक्षामा हुँदा हेरेको थियो। अहिलेसम्म चलाउन पाएको छैन? छैन। छमा 61 विद्यार्थीको नामावली छ यहाँ। 61 विद्यार्थी पढ्ने गरेको नामावलीमा उल्लेख छ हाजिर रजिस्टरमा, तर आज 26 विद्यार्थी मात्र यो कक्षामा उपस्थित भएको हामीले पाएका छौँ। यो तेस्रो घन्टी सुरु भएको छ र तेस्रो घन्टी बितेको पनि 5 मिनट भइसकेको छ। 12 बजे लाग्यो घन्टी, 12 बजेर 5 मिनट हुँदासम्म सर यसम्म आइपुग्नु भएको छैन। कुन सरले घटियो बाबा? कति नाम हो? मेरो नाम देशकुमार म कक्षा 6 पढ्छु। तेस्रो घन्टी राजकुमार सर छ। राजकुमार सर गणित विषय पढाउँछ। अहिले आउनुहुन्न? अहिले आउनु भएको छैन? क्लासमा आउनु भएको छैन? अनि यो समयमा सर स्कुलमा नआउँदा फेरि कस्तो समस्या हुन्छ क्लासमा? विद्यार्थीहरू हल्ला गर्छ सर नआएपछि। यो क्लासमा लडाइ झडाइ पनि धेरैजना गर्छ। यो विद्यालयमा विद्यार्थीहरू ड्रेस पनि लगाएर आउँदैन, सरहरू पनि भन्दैन। उहाँ हुनुहुन्छ शिक्षक राजकुमार सर, उहाँको घन्टी हो यतिखेर यो कक्षामा। तर उहाँ 6 मिनट ढिलो आउनुभएको छ। 12 बजे नै घन्टी लागेको थियो, त्योभन्दा अगाडि हामी क्लासमा पसेका थियौँ। उहाँ म्याथ घन्टी पढाउनको लागि 6 मिनट ढिलो गरिसक्नु भएको छ। जम्मा 45 मिनटको घन्टीमा 5 मिनट ढिलो उहाँ कक्षामा उपस्थित हुनुभएको छ। यो मैले तपाईँलाई देखाएँ। समयमा किन आउनुभएको छ? अब यसो सर, क्लास घन्टी लाग्दाखेरि अर्को क्लासमा आउँछु। म्याथ विषय यस्तो कुरो हो, संवेदनशील विषय हुन्छ। अब कुनै क्लासमा यसरी 5 मिनट ढिलो पनि भइहाल्छ, कुनै विषयमा 5 मिनट अघि पनि हुन्छ। जस्तो 8 क्लास गरी संवेदनशील विषय थियो, लगातार घन्टी हुँदाखेरि विद्यार्थीहरू जागरुक पनि हुन्छ त्यो विषयमा। त्यसले गर्दाखेरि 5 मिनट ढिलो भएर फेरि अफिसमा जानु पऱ्यो, त्यहाँबाट आउँदाखेरि त बाटोमा लागि। यसरी नै तपाईँले चाहिँ यहाँ त समस्या तपाईँको, तपाईँ स्कुलमा हुनुहुन्छ, उपस्थित हुनुभएको छ, होइन? यो त सिधै देखियो, समय व्यवस्थापन गर्न तपाईँले सक्नु भएन। त्यो विषयमा कुन विषयलाई कति प्रायोरिटी दिने? उहाँहरूको त 5 मिनट कक्षा त अब छुट्यो नि त। अब कहिले काहीँ सर जस्तो हुँदो रहेछ, किनकि अब त्यो जिज्ञासु हुँदाखेरि अब त्यो विद्यार्थी त्यो पनि त्यही स्कुलको विद्यार्थी हो, होइन? यो पनि त यही स्कुलको विद्यार्थी हो, त्यो त उहाँले मार्का पर्यो, तर त्यही म्यानेजमेन्टमा गरिहाल्छु। कहिले यता अलि ढिलो हुन्छ, कहिले उता अलि ढिलो हुन्छ। तर यो हुँदाखेरि, तर यो घन्टीको त लापरवाही गरे जस्तो देखियो नि तपाईँले, 5 मिनट 6 मिनट ढिलो गरेर आउनु। विद्यार्थीको लाइफकै लागि हो नि, यहाँ पनि विद्यार्थीको लाइफ छ, कक्षाको विद्यार्थीको लाइफ छैन र सर। त्यही त मैले, कहिले उतातिर पनि हुन्छ, कहिले यतातिर पनि हुन्छ, कहिले 5 मिनट पनि अब ढिलो गरिदिउँला, होइन? त्यो त म्यानेजमेन्ट भइराखेको हुन्छ। हाम्रो घरिमा यतिखेर 12:15 बजिसकेको छ। यतिखेर राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनर जिल्लाको कक्षा 10 पस्दैछु। त्यहाँको अवस्था के छ तपाईँलाई जानकारी गराउँदैछु। स्थलगत रिपोर्टिङ, जन जनको चासो कार्यक्रम जनचासो, चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा। यतिखेर हामी कक्षा 10 छौँ, तपाईँ हामीलाई देखिराख्नु भएको छ, र छात्रभन्दा छात्राको सङ्ख्या नै धेर छ।
यो कक्षामा पाँचवटा बेन्चमा छात्रहरू हुनुहुन्छ भने एउटा मात्र बेन्चमा छात्र हुनुहुन्छ। यसले पनि यहाँको अवस्था झल्काउँछ कि गाउँमा पढ्ने अब गाउँमा पढ्ने विद्यार्थीहरूमध्ये अब छात्रहरू बढिरहेका छन्, किनभने 16 वर्ष लाग्न पाउँदैनन् पढाइ छोडेर कमाइ गर्नको लागि कार्यमूलक जानुपर्ने एउटा बाध्यता छ रोजगारीको लागि। त्यसले यो विद्यालयमा पनि असर पुर्याइराखेको छ। यसको कारणले गर्दाखेरि पनि अहिले विद्यालयमा 9-10 11 12 चाहिँ छात्रहरूको सङ्ख्या चाहिँ एकदम कम हुँदै गइरहेको छ। केटाहरूको सङ्ख्या एकदम कम हुँदैछ, केटीहरू नै पढिरहेका छन् स्कुलमा, उनीहरूकै भरमा स्कुल चलिराखेको छ। कुन विषय पढाउनु? म चाहिँ साइन्स पढाउँछु। साइन्स पढाएँ, आफ्नो घन्टी सघाएर विद्यार्थीहरूलाई यसो म्याथ घन्टी हो भनेर भन्नुभयो, अनि त्यसपछि विद्यार्थीहरूलाई यसो के समस्या छ स्कुलमा, शिक्षकहरू कस्तो छ? समस्या के छ भने पहिला चाहिँ प्रावि तहका शिक्षक नै अशोक कुमार सिंह भन्ने थियो, उहाँ चाहिँ म्याथ पढाउनु हुन्थ्यो, र इन्द्रदेव यादव भने अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो। उहाँ दुइटैजना थाहै भएर गइसक्नु भयो आफ्नो विद्यालयमा। 2 महिनादेखि यहाँ चाहिँ विद्यालयमा चाहिँ पठन पाठनमा धेरै समस्या देखिएको छ। कसरी चलिरहेको छ त कक्षा? अब यस्तै चाहिँ रिजल्ट घन्टीमा कुनै सर आइदिने, यसो कुनै सरले पढाइदिने, त्यसरी नै नाम मात्रैको पढाइ भइरहेको छ। नाम मात्रको 2 घन्टीमा नाम मात्रको पढाइ भइरहेको छ। अति अङ्ग्रेजी र म्याथको शिक्षक, त्यो बिना चाहिँ धेरै अप्ठ्यारो भइरहेको छ। मेरो नाम रेखा कुमारी महतो हो, म 10 कक्षामा पढ्दैछु। यहाँका प्रमुख समस्या के रहेको छ भने यहाँ चाहिँ टिचरको धेरै अभाव छ। मलाई लाग्छ कि माभिको 2-3 टिचर मात्रै हुनुहुन्छ, तल्लो स्तरका टिचरहरूले नै 10 कक्षा पनि पढाउनुहुन्छ। यस चाहिँ हेर्दाखेरि धेरै समस्या भइराखेको छ। त्यसमा पनि हाम्रो म्याथ विषयको धेरै समस्या छ। हाम्रो साइन्सको टिचर म्याथ पढाउनुहुन्छ, उहाँ भन्नुहुन्छ कि म चाहिँ म्याथ भनेको चाहिँ प्र्याक्टिस गरेपछि मात्रै हुन्छ। सर भन्नुहुन्छ कि म प्र्याक्टिस गर्न छोडेको, सरको भनाइ पनि ठिकै हो, किनभने उहाँ चाहिँ साइन्स पढाउने टिचर अनि म्याथको चाहिँ त्यति केयर गर्नु भएन। अहिले चाहिँ त्यो सरले भन्नुभएको छ कि मलाई म नै म्याथ विषय हेरिदिन्छु भनेर, यसो अनि सर नै आएर हेरिदिनुहुन्छ। त्यस कारणले मेरो यही अपेक्षा छ कि हामीले चाहिँ छिटोभन्दा छिटो शीघ्र म्याथको टिचर पठाइदिनु। त्यति मात्र नभएर हाम्रो चाहिँ यहाँ स्वास्थ्य विषय पनि पढाइ भइराखेको छैन। स्वास्थ्यको अशोक सर नै पढाउनु हुन्थ्यो हेल्थ विषय, अनि त्यो सर चाहिँ सर्वा भएर गइसकेपछि खाली नै छ त्यो घन्टी पनि। कति दिनदेखि पढाइ भइरहेको छ नि? अहिले हेर्दाखेरि 2 महिना जति। 2 महिना? अनि यसरी चाहिँ हामी एसी दिनेवाला विद्यार्थीहरू छौँ। एसीमा के हुन्छ भनेर हामी सोच्छौँ भने हामीलाई कस्तो न कस्तो हुन्छ, पढाइ भइराखे छैन भनेर, यही हो हाम्रो समस्या। अनि यो झ्याल ढोका पनि त्यतिकै खुला रहन्छ। अहिले जाडोको मौसममा हावा ओहोर दोहोर गरिराखेको छ, अनि विद्यार्थीहरू हाम्रो साथीहरू भन्छ कि साथी स्कुल हिँडेन भनेपछि ए स्कुलमा त पढाइ पनि त्यति हुँदैन अनि जाडो पनि धेरै लाग्छ भनेर भन्छ। म यही अपेक्षा गर्छु कि झ्याल ढोका पनि राम्ररी लगाइदिनु होला भनेर। तपाईँको कक्षामा कतिजना साथी छन् अहिले भन्दाखेरि? नाम लेखाएको 80 जना। 80 जना छन्? 94 जना। अनि कहिले कतिजना उपस्थित हुन्छन्? अहिले यस्तै 30 जना जति हुन्छ। हजुर, 30 जना? 30 जना कहिले 30 हुन्छ, कहिले 40। चाहिँ प्याडको पनि व्यवस्था गरिएको छैन। यसो त हामी सुजाक पेटिकामा चाहिँ कतिपल्ट यो समस्या हालिसक्यौँ, तर पनि अहिलेसम्म समाधान भएको छैन। कि हामी महिनावारी भएपछि घर जानुपर्छ, यसो महिनावारी 4-5 दिन त बस्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ घन्टी छोडेर घर जानुपर्छ। यसो गर्दाखेरि हाम्रो पढाइमा पनि धेरै बाधा हुन्छ। 4 घन्टी मात्रै पढेर हामी जान्छौँ, बाँकीको घन्टी चाहिँ त्यतिकै खाली हुन्छ। यो चाहिँ हामी चाहिँ भन्छौँ कि छिटोभन्दा छिटो प्याडको पनि व्यवस्था मिलाइदिनु। कहिलेदेखि यस्तो समस्या छ? यो समस्या भनेको त हाम्रो सूर्यदेखि हो, किनभने म पढेदेखि म कहिले पनि यो स्कुलमा हेरेन प्याड चाहिँ वितरण भइराखेको। त्यसैले मलाई लाग्छ कि यो समस्या सुरुदेखि हो। अनि तपाईँहरू जति स्कुलमा आउनुभयो, महिनावारी भएपछि कस्तो समस्या हुन्छ यहाँ? यसो हुन्छ नि समस्या, डेस्क बेन्चमा लागिहाल्छ, अनि त्यस्तो चाहिँ समस्या हुन्छ। त्यस कारणले म भन्छु कि प्याडको पनि व्यवस्था मिलाइदिनुको लागि, किनभने प्याडको व्यवस्था मिलाएन भनेदेखि केटीहरू त अब लजालो हुन्छ भन्छन्, तिनीहरू चाहिँ घर गइहाल्छ। एउटा समस्या भएको चुप लागेर बस्नु यहाँका विद्यार्थीहरू, समस्या त धेरै छन्। यस्ता पनि समस्या छन् कि कसैलाई भन्न पनि लाज लाग्छ। यस्ता समस्या छन् सरकारवालाहरूले सुन्न पनि आइदिँदैन, यस्ता पनि समस्या छन् सरकारवालाहरूले सुनेर पनि
बुझ पचाउँछन्। यहाँका विद्यार्थीहरू यस्तै यस्तै समस्यामा डुबेका छन्, यस्तै यस्तै समस्याको भुमुरीमा फँसेका छन्। एक त मधेसका छोरीहरू विद्यालय सहज रूपमा आउन पाउँदैनन्, आका छोरीहरूले पनि पढ्न पाउँदैनन्, बडा विडम्बना छन्। प्रदेश सरकार बेटी पढाओ बेटी बचाओ भन्ने अभियान चलाइरहँदाखेरि राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनर जिल्ला महोत्तरीको यी बालबालिकाको दुःख सुन्नुहोस् त कति गम्भीर छ। सरकारले सेनेटरी प्याड उपलब्ध गराउन बजेट छुट्याउँछन्, तर विडम्बना, यहाँका छोरीहरूले, यहाँका बालिका, यहाँका छोरीहरूले, यहाँका बालिकाहरूले त्यो सेवा लिन पाउँदैनन्। महिनावारी भएपछि पाँच दिन महिनामा स्कुल छोड्नुपर्ने हुन्छ, त्यसपछि उहाँहरू बाध्य भएर घर जानुहुन्छ। कति दुःख छ छोरीहरूलाई पढ्नलाई पनि। एक त छोरीलाई पढाइँदैन, यो पहिलाको समस्या थियो, अहिले छोरीलाई पढाउन थाल्यो स्कुलमा छोरीहरूलाई बस्न गाह्रो छ। सरकारवाला निकायहरू यसप्रति गम्भीर हुन जरुरी छ। यतिखेर हामी यो विद्यालयको भान्सा कक्षमा छौँ, जहाँ बालबालिकाको लागि टिफिनमा खुवाउन खाजा बनाइँदैछ। र यतिखेर तपाईँलाई म देखाउँदैछु आज खाजामा के पाक्दैछन्। सरकारले बालबालिकाको लागि दिवा खाजाको व्यवस्था गरिएको छ, पाँचभन्दा तलको बालबालिकालाई। र अहिले चाहिँ यहाँ चानाको तरकारी तयार हुँदैछ, विद्यालयमा बालबालिकालाई खाजामा पौष्टिक आहारको व्यवस्थापन गरिएको छ। यहाँ म देखिराखेको छु, आइतबार चाहिँ चना चिउरा, सोमबार चाहिँ खिर चामलको, त्यसपछि मङ्गलबार चाहिँ जाउलो खिचडी, त्यसपछि बुधबार चाहिँ तरकारी चिउरा, बिहिबार दही चिउरा, र शुक्रबार फलफुल गरी यो आइतबारदेखि शुक्रबारसम्म यो विद्यालयमा खाजा खुवाउनको लागि बनाइएको तालिका हो, जसमध्ये आज आइतबार हो र आज चाहिँ चना चिउरा चाहिँ बनाउँदै हुनुहुन्छ यो विद्यालयका बालबालिकाका लागि खाजा खुवाउन। खाजा खाइसकेपछि दुई बजे टिफिन समाप्त हुनुपर्ने ठाउँमा तपाईँको दुई बजेर छ मिनटमा टिफिन समाप्त भयो। त्यस पछाडि तपाईँको कक्षा पाँचमा जाँदाखेरि टिचर आएको थिएन, साथसाथ उहाँ पनि बिदामा नै बस्नु भएको थियो। र जब छठौँ घन्टी लाग्यो, छैठौँ घन्टीमा कक्षा दसमा पुग्दाखेरि विद्यार्थी त्यतिकै बसेको थियो र शिक्षक बस्ने कुर्सी खाली थियो। हामी त्यहाँ कुरेर बस्यौँ, कतिखेर शिक्षक आएर पढाउनुहुन्छ या आउनुहुन्न भनेर हामी कुरेर बस्दाखेरि विद्यार्थीहरूले के भन्यो भने, यो राजकुमार सरको क्लास हो, उहाँलाई हामीले देखिरहेको थियो, उहाँ खाजा खाएर त्यतिखेर खाजा खाएर अफिसमा जानुभयो र अफिसमा कुर्सीमा बसेर त्यहाँबाट हेर्नु भएको थियो, तर क्लासमा आएर पढाउन गएको थिएन। शिक्षा विकासको जननी हो, विकासको पनि महाविकास हो। यो जति आधुनिकीकरण हुँदै जान्छ त्यति नै अरू विकासले फट्टो मार्छ। यदि शिक्षा समयअनुसार परिवर्तन हुन सकेन, उसले काँचुली फेर्न सकेन भने समाजको विकास अवरुद्ध हुन्छ। हो, आज हामी यिनै विषयमा कुराकानी गरिरहेका छौँ। राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनर जिल्लामा स्थलगत रिपोर्टिङ गरेर यसैको हाल खबर हामी सोधिरहेका छौँ कि हाम्रो स्थानीय सरकार आइसकेपछि विद्यालयको शैक्षिक अवस्था के छ, के भइराखेको छ, विद्यालयमा पढाइ हुन्छ कि हुँदैन, भौतिक पूर्वाधार छ कि छैन, समयमा शिक्षक आउनुहुन्छ कि हुन्न,
स्कुलमा शिक्षक आइसकेपछि पढाउन जानुहुन्छ कि हुन्न? हामीले कक्षामा गएर सोधेका थियौँ बालबालिकालाई, हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ आज दिनभरि। हामी कक्षा कोठामा पुग्दाखेरि समयमा शिक्षक नगएको पायौँ, आका शिक्षकहरू पनि मोबाइल खेलाएर बस्नुभयो, विद्यार्थीहरू पनि खेलकुद गर्दै दिन बिताए, टिफिनपछि त सबै स्कुलको शैक्षिक पठन पाठन लथालिङ्ग भन्न पुग्यो। टिफिन अघि चार घन्टी त अलि राम्रैसँगै भएको थियो होला, आज हामी यहाँ आएको हुनाले पनि व्यवस्थित गर्नुभएको होला। तर यो स्कुलको अवस्था, टिफिनपछिको अवस्थाले निकै हामीले भावुक बनाइदियो। शैक्षिक व्यवस्थापन हुन सकेको छैन भन्ने कुरा देखिएको छ। हाम्रो साथमा हुनुहुन्छ विद्यालयका निमित्त प्रधानाध्यापक सूर्यदेव महतो, उहाँसँग कुराकानी गर्छ। विद्यालयको शैक्षिक अवस्थाले सोचे जस्तो काँचुली फेर्न सकेको छैन, पठन पाठन व्यवस्थित हुन सकेको छैन, किन यस्तो भएको? तपाईँहरू त खटिराख्नु भएको हामी देखिरहेको छौँ। हामीहरू त खटिरहेछौँ, तर के हो यहाँ भन्दाखेरि, खास गरेर शिक्षामा जुन विषयको टिचर हुनुपर्ने नि, त्यो विषयगत टिचर नभएर त्यस्तो अभाव देखिन्छ। हजुर, के कुन कुन विषयको टिचर छैन, किन छैन? त्यो यहाँ खास गरेर दरबन्दीको, थाई दरबन्दीको टिचरहरू मावी स्तरमा नभएर चाहिँ, त्यो अब राहत पट्टाका टिचरहरू थियो, त्यस थाई भई चाहिँ अन्यत्र गइसकेको हुनाले यहाँ शिक्षकको अभावले गर्दा पनि यहाँ त्यो जुन शिक्षाको गुणस्तर हुनुपर्ने त्यो अनुसार भइरहेको छ। तर भएका शिक्षकहरूले पनि कक्षामा नगएको हामीले देख्यौँ, ढिलो गएको देख्यौँ हामी, किन यस्तो भइरहेछ? यो त लापरवाही हो नि तपाईँहरूको। भएको शिक्षकहरू त दुई चार पाँच मिनटको त म भन्न सक्दिनँ, जम्मा 45 मिनटको क्लासै छ, 5 मिनट आगा, 5 मिनट ढिलो तपाईँहरू जानुहुन्छ, 5 मिनट अघि नै निस्किनुहुन्छ, जम्मा कति क्लास हुन्छ त? त्यो त सरहरूलाई त मैले भन्छु, घन्टीसम्म बस्नलाई त्यही पनि बस्दैन, अब सरहरू निस्किहाल्नुहुन्छ कुनै न कुनै बहाना। त्यो त तपाईँको कमजोरी हो नि, बहाना देखाउने, के गर्ने, उहाँलाई कस्ने कुरा, उहाँलाई कारवाही गर्ने कुरा, उहाँलाई सम्झाउने कुरा त तपाईँको अधिकारको कुरा पर्छ नि। हामी त सम्झाइ नै रहेको हुन्छौँ, तर अब यस्तै हो भन्नेलाई त म भनिरहेको हुन्छु, सर समयमा आउनुहोस्, समयमा क्लासमा जानुहोस्, घन्टी लागेपछि मात्रै निस्किनुहोस् भनेर हामी भनिरहेको हुन्छौँ सबै। सर तपाईँ कुर्सीमा बस्नुहुन्छ, तातो चिया खानुहुन्छ, तर त्यही कुर्सीमा बस्नलाई पैसा जो हुन्छ, चिया खानलाई पैसा जो हुन्छ, तपाईँ हाम्रो छोरी बहिनी सम्मानका ती विद्यार्थीहरूलाई विद्यालयमा आउँदाखेरि महिनावारी हुँदाखेरि लगाउने सेनिटरी प्याडको किन व्यवस्था हुँदैन? त्यो पहिलादेखि नै त्यस्तो व्यवस्था थिएन, त्यसपछि हामी पनि अब यो अर्थको पनि यहाँ अभाव छ यो विद्यालयमा, अरू आमदानी आय स्रोत छैन, आय स्रोत भएको त्यो पनि पुरानो हेड सरले अब के गर्नुभयो, अहिले अब जिरो ब्यालेन्समा देखाएर जानुभयो, अर्थ नभएर त्यो नकिन्न सकेको होला, या हामीहरूलाई त्यो त्यो सम्बन्धी थाहै थिएन कि। सरकारले त निशुल्कमा उपलब्ध गराइरहेछ नि त सेनेटरी प्याड, भन्नलाई मात्रै हो निशुल्क, सरकारले त सबै निशुल्क गरिदियो, शिक्षा पनि निशुल्क गरिदियो, स्वास्थ्य पनि निशुल्क गरिदियो, भन्नलाई मात्रै हो। अहिले त्यही हेल्थ पोस्टमा जानुहोस् माग्न, केही भन्छ छैन, त्यो सरकारले भन्ने मात्रै हो कि सबै थोक निशुल्क भएको, तर व्यवस्था त्यसको छैन। तर भएको पनि व्यवस्थाले तपाईँले व्यवस्थित गर्न सक्नु भएको छैन नि, शिक्षक छैन, ठिक छ शिक्षक छैन, भएको शिक्षक पनि पढाउन जानुहुन्न नि त, भएको शिक्षकहरू त पढाइरहेको, हामीले देख्यौँ पायौँ, नगएको पनि देख्यौँ, हजुरले नै क्लास बङ्क गरेको मैले देखेँ, हजुरको विज्ञान घन्टी थियो तपाईँले जानुभयो, मेरो घन्टी थियो त्यति बेला नै तपाईँले चाहे ऊ गर्नुभयो, बोलाउनु भयो, के यो विद्यालयको गतिविधि सोध्नुभयो, त्यतिखेर त्यो घन्टी गयो, तपाईँले भन्नु पर्थ्यो नि एकछिन बस्नुहोस् पत्रकार महोदय, मेरो क्लाससम्म पढाएर आउँछु, त्यसपछि हजुरसँग कुरा गरौँला, तपाईँले किन भन्नु भएन हामीलाई? हामीलाई के धामी, त तपाईँले बोलायो, तपाईँ आउनु, हामी कुरा गऱ्यौँ, यो त तपाईँको कमजोरी देखियो नि त, क्लासमा जाँदाखेरि तपाईँ उपस्थित नै हुनु भएन, त्यही हो, त्यो भइहाल्छ कहिले काहीँ। बालबालिकाको अधिकारसँग खेल्ने अधिकार तपाईँहरूलाई छ? छैन, हामीले सक्नु त गरि नै रहेको छ, तर जति तपाईँहरूले गैर जिम्मेवारी भएको हामीले पायौँ नि त, हामीले क्लास क्लास घुम्यौँ, दिनभरि तपाईँको विद्यालयमा बस्यौँ, अवलोकन गऱ्यौँ, हामीले सक्दो गरिरहेछौँ, पहिलाको जुन गतिविधि थियो नि
त्योभन्दा दिन प्रतिदिन हाम्रो स्कुलको सुधार हुँदै गइरहेछ पठनमा। पहिला के थियो यो ठोकुवामा भन्छ, पहिला के थियो यो भन्दा पनि बदर थियो। केमा ठोकुवा भन्नुस् न, यो चीजमा यस्तो थियो, यो चीजमा यस्तो गरे। त्यो शिक्षकहरू जति बेला आउने कुनै कति बेला आउँथ्यो कति बेला जान्थ्यो, लापरवाही थियो, त्यो प्रशासनको लापरवाही थियो। त्यो प्रशासनमा हामी निगरानी गरेर अहिले 10:15 को भित्रमा सबैले आउनुपर्छ भनेर हामी त्यो ऊ गरेका छौँ र आउँछ। र जति जुन पिरियड हुन्छ 10 देखि 4 सम्म त्यो बस्नै पर्छ टिचरले, विद्यार्थी आउँदैन। त्यसको जिम्मेवारी त गार्जियन हुने, विद्यार्थी पठाउने जिम्मेवारी त गार्जियन। तपाईँहरू पनि गैर जिम्मेवार भन्नुभएको छ, हामीहरू त गैर जिम्मेवार छैन। कसरी तपाईँ थाहा पाउनु भयो आज विद्यार्थीले हामी पठायो 5 घन्टी पछि त जति टिचर छ नि, टिचर नपुगेर त्यो विषय अब के गर्ने? त्यो क्लास त रिजर्भ छ, टिचरै छैन अनि कसरी पठाउने? मोबाइल खेलाएर बसेको, त्यो मावि स्तरमा खास गरेर के हुन्छ तपाईँको? यो प्राविधिक क्लास होइन, जो चाहे जो जुनसुकै सरले गएर त्यहाँ पढाइदिन्छ, त्यो विषयगत टिचर हुनु पर्यो त्यहाँ, अनि मात्रै त्यो क्लास सम्भव छ। अब सबै गएर अब एसई आउन जम्मा 2 महिना बाँकी छ, त्यो पनि मुस्किलले 9 र 10 क्लासमा म्याथ राम्रोसँग पढाइ भएको छैन, अङ्ग्रेजी पढाइ भएको छैन, स्वास्थ्य पढाइ भएको छैन, कसरी विद्यार्थीले एक्जाम दिन्छ? यही भनेको छु सर, तपाईँलाई मेयर साहबलाई पनि यो कुरा थाहा छ, यो नगरको नेताहरूलाई थाहा छ, वार्डलाई थाहा छ कि यहाँ शिक्षक मावि स्तरका शिक्षकहरू छैनन् भनेर। मेयर साहबलाई मैले खुद यहाँ बोलाएर पनि भनेको कि सर, हाम्रो मावि क्लास मावि इङ्ग्लिस र म्याथको टिचर यहाँ छैन, विद्यार्थीहरूको पढ्नु डिस्टर्ब हुन्छ, अब त्यो कसरी गर्नुहुन्छ, त्यो व्यवस्था मिलाइदिनु भनेर मैले भनेको, यहाँ बोलाएर भनेको। अनि उहाँले भन्नुभयो कि उसमा राख्नुहोस् रे, अहिलेको जमानामा डिग्री गरेको मान्छे को चाहिँ सहयोग गर्न आउँछ विद्यालयमा? बैठक बोलाइसके एक दिन त त्यो भइगयो, अर्को दिन चाहिँ प्राकृतिकले साथ दिएन, अब फेरि ढाक्दैछु। अब सर, स्कुलको भौतिक पूर्वाधार त पुरै लथालिङ्ग छ, कुनै बन्दै गरेको अधुरै छ, कुनै भत्किन आँटिसकेको छ, जुन ढोकामा जुन कोठामा ढोका छ त्यसमा झ्यालै छैन, यो चिसोमा त बालबालिकाले धेरै गाह्रो भएको छ। पहिलाका समिति चाहे प्र हाम्रो थियो, त्यो कसरी बनाउनु भयो, यहाँको अभिभावकहरूले कति चासो लिनुभयो, त्यसको बारेमा म बढी भन्न चाहदिनँ। र रह्यो कुरा के, हाम्रो कार्यकालमा जुन हामी जुन दिनदेखि चाहिँ यो नियमित प्रको जिम्मेवारी दिनुभएको छ, त्यो दिनदेखि चाहिँ अब त्यो दिनदेखि त कुनै विकासको बजेटै आएको छैन, त्यो त अगाडिको कुरा हो। म पहिला पनि यसै स्कुलको टिचर थिएँ, पहिला पनि भन्थेँ कि यो व्यवस्थित गर्नुहोस्, यसलाई राम्ररी बनाउँछ भने भन्थ्यो कि सरकारको नियममा थियो चद्रेवाला घर बनाउनु, मैले पहिला पनि भन्थेँ छतवाला घर बनाउनु, त्यति बेला पनि मैले समितिलाई पनि भनेको, समितिको अध्यक्षले पनि भन्यो अब नियममा मिलिरहेको छैन, त्यो प्रेमनगरमा कसरी नियममा मिलिरहेको छ भनेर त्यो पनि मैले भनेँ, त्यहाँ चाहिँ छतवाला घर बनाउने, यहाँ के चद्रावाला घर बनाउनु भएको। त्यसो भए यो विद्यालयको भौतिक अवस्था, शैक्षिक व्यवस्थापन, लथालिङ्ग हुनुमा को बढी जिम्मेवार, को गैर जिम्मेवार? तपाईँ शिक्षक कि समुदाय कि स्थानीय सरकार कि हामी जस्ता नागरिक समाज? मलाई लाग्छ सबै दोषी, शिक्षक पनि दोषी हो, यहाँको समाज पनि दोषी छ, यहाँको जनप्रतिनिधिहरू पनि दोषी छ, सबै दोषी छ, अभिभावक पनि दोषी सर। दोषी सबै हो भनेर स्वीकारिरहँदाखेरि यी भविष्यका कर्णधार बालबालिकाहरूसँग उनको जिन्दगीसँग खेलवाड गर्ने अधिकार त पनि छैन नि फेरि? अब त्यो अधिकार छैन, तर त हामी एउटा के भयो, बाख्राको बलि जस्तो भयो के, सानो जीवलाई जसरी हत्या गर्छ नि, बलि चढाउँछ नि, त्यस्तै हामी भयो। यहाँ त यो बलि गर्ने देशका नेता हुन्, त्यसले चाहिँ यो साना साना बालबालिकाहरूलाई चाहिँ उयो गरिरहेको छ। अब यसको शैक्षिक सुधार कसरी होला? अब यसको शैक्षिक सुधारको तपाईँले त विद्यालय प्रशासनलाई टाइट गरेर त तपाईँले पढाउन सक्नुहुन्छ, शिक्षक छैन भने अतिरिक्त घन्टी पनि चलाउन सक्नुहुन्छ नि, यसरी आइसक्यो। म्याथ साइन्स जस्तो विषय छ, अङ्ग्रेजी जस्तो विषय छ, 2 महिनादेखि क्लास चलेको छैन, यसको विकल्प के त? यसको विकल्पमा त त्यही मैले गरेको छु, अहिले त्यो हाम्रो बिएस सर हुनुहुन्छ, उसलाई चाहे अब बल्ल तल्ल त्यो म्याथमा त उहाँ जानुहुन्न, तै पनि उहाँलाई ल हेरिदिनु भनेर भनेको छु। अनि एउटा जानुका म्याडम चाहे प्राविमा आउनु भएको छ, उहाँ पनि बिएड गर्नुपर्छ, तत्कालीन विकल्पको बाटो हामी चाहिँ त्यही रोजेको छौँ, उहाँहरूले नै चाहिँ पढाइराख्नु भएको छ। तपाईँको स्कुलमा शौचालय पनि हामी देख्यौँ, खानेपानी पनि देख्यौँ, तर व्यवस्थित भएन, कोट छ
ताकै छैन, किन यस्तो भयो? त्यो बनाउने मान्छेलाई थाहा हो, जुन जुन त्यो बनाउने मान्छे हुन्छ नि, जुन यो समिति बन्यो त्यो बनाउनको लागि, त्यति बेला म पनि यसै स्कुलमा थिएँ, भन्नलाई समितिले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने, तर आँखाले हेर्दाखेरि त्यस्तै टाँक नभएको टोइलेट बनाइदिए। अब त्यहाँ त हाम्रो मेरो अधिकार त छैन बोल्ने, त्यति बेला थिएन, म त सहायक छु। अब तपाईँ आउनुभयो नि त, प्रश्न त अब तपाईँलाई गर्छ नि, आएपछि अब बजेट आयो भने हामी त्यसलाई व्यवस्थित गर्छौँ। अब भनिदिनुहोस्, तपाईँको स्कुलमा कम्प्युटर थन्किएर बसेको छ, 6, 7, 8 तपाईँले कम्प्युटर विषय पढाउनुहुन्छ, तर बच्चाहरूले कम्प्युटरको आँखा पनि देख्न पाएको छैनन्, किबोर्ड त छुने जस आँखाले पनि देख्न पाएको छैन, एक वर्ष अगाडि देखेको कम्प्युटर चलाउन पनि पाएका छैनन्, यसै कहीँ हुन्छ सर? त्यो कम्प्युटरको विषयमा कुरा गर्नुहुन्छ भने पहिलाका हेडसरले जे गर्यो गर्यो, यो म पनि केही गर्छु भन्नुभयो, म त्यही गर्दिन, म त त्यो मेयर साहबले जुन भन्नुभएको थियो नि 5 लाख रुपियाँ मैले कम्प्युटर शिक्षकको लागि राखेको छु, त्यो अहिलेसम्म त्यो टिचर यहाँ आएको छैन, र त्यो बेलाको समिति जुन थियो कम्प्युटर किन्ने समिति जुन थियो त्यहाँ उहाँले भन्नुभयो जे 5 लाख रुपियाँ मैले चाहिँ मेयर साहबले राखिदिएको छु, त्यहाँबाट टिचर पठाउँछ, त्यो टिचर अहिलेसम्म आएको छैन, र भएको हाम्रो टिचर 6, 7, 8 पढाउने टिचरले त्यो माउस भन्नुहुन्छ नि त्यो छुवाउँछ, कहिले काहीँ छुवाइरहेको थियो, तर कम्प्युटर चलाउन बच्चाले आउँदैन, आइरहेको छ, अलिअलि आइरहेको छ सिक्किम, कुनै बच्चाले मैले कम्प्युटर एक वर्ष अगाडि देखेको ल्याएको अहिलेसम्म किबोर्ड छुनै पाएको छैन भनेर भन्यो, टिचरको अभावले गर्दाखेरि त्यो जुन पैसा राख्नुभयो त्यसमा टिचर पठाउनु पर्थ्यो नि। अब भनिदिनुहोस्, यहाँका नियमित पठन पाठनलाई सुधार गर्न तपाईँले के गर्नुहुन्छ? यहाँका नियमित पठन पाठन सुधार्नको लागि सबभन्दा पहिला हामीलाई त्यो टिचरको व्यवस्था हुनु पर्यो, टिचरको व्यवस्था भइसकेपछि हामी चाहिँ नियमित पठन पाठनमा लागेका छौँ, र योभन्दा पनि राम्रो गर्नेछु भने म प्रतिबद्ध गर्छु। विद्यार्थीहरू त नियमित पार्नु पर्यो नि, तपाईँहरूले आशै छैन विद्यार्थीहरूलाई, आउँछ पढाइ नै हुँदैन, तपाईँको 11-12 त नाम मात्रैको भइसक्यो, त्यहाँ पढाउने शिक्षक नै छैन, विद्यार्थी कहाँ आउँछ? त्यही त, शिक्षक नभएर अब के गर्ने, कुनै काम गर्न जनशक्ति चाहियो कि चाहिएन, त्यो जनशक्ति छैन भने अनि कसरी त्यो सञ्चालन हुन्छ? त्यसो भयो, अहिले 11-12 कक्षा बन्द छ, 11-12 त यसपालि एडमिसन नै गराएन, त्यही शिक्षक अभावले गर्दाखेरि 12-मा 24 विद्यार्थी छ, त्यो पनि पढिरहेको थियो, यो एक महिना अगाडि चाहिँ उहाँ 3 शिक्षक जानुभयो, अनि एउटा सर हुनुहुन्थ्यो, 1 घन्टी पढाइ नेपाली हुन्थ्यो 12 कक्षा। आज हामी आएकोले हो कि सधैँ यस्तै हुन्छ, 7 घन्टासम्म पढाइ हुन्छ? आज आएर मात्रै होइन, हाम्रो स्कुल जुन दिनदेखि म पढ भने त्यो दिनदेखि सहयोग र लगनशीलताको खाँचो छ। धन्यवाद धन्यवाद।